सबनेटिङको एक्जाम्पल हेर्यौं जहाँ चाहिँ हामीले के गर्यौं भने होस्ट बिटबाट 3टा एक्स्ट्रा बिट लिएर सबनेट गर्यौं हैन जसमध्ये भनौं न हामीले 2 को पावर 3 जतिवटा बिट लिन्छौं हामी बढ्दो गर्छौं त्यतिवटा नेटवर्क बन्छ सबनेट बन्छ दैट मीन्स 8 वटा सबनेट बनाएको थियौं जसलाई हामीले नम्बरिङ गर्दाखेरि 000 001 यसरी हामीले नम्बरिङ गरेका थियौं र यसपछिको 5 वटा बिटलाई हामीले होस्ट बिटमा कन्भर्ट गरेका थियौं बाँकी 5 वटा बिटलाई हामीले चेन्ज गर्न मिल्ने अल जिरोज र अल वन बनाउन सकिने म्याक्सिमम हैन सो के थियो भने अल जिरोको केसमा अल जिरोजको केसमा के हुन्थ्यो हाम्रो नेटवर्क आइडी आउँथ्यो हैन है अल वन को केसमा के आउँथ्यो हाम्रो ब्रोडकास्ट आइडी हुन्छ यो बेसिक बुझ्नु पर्यो होस्ट बिटमा सबै बिट 0 गर्यो भने नेटवर्क आइडी आउँछ सबै बिट 1 गर्यो भने ब्रोडकास्ट आइडी हुन्छ र यो दुईटाको बीचको जुन आइपीज हुन्छ तिनीहरू हाम्रो के हुन्छ युजेबल होस्टमा आउँछ हैन त्यति हामीले युज गर्न मिल्छ त्यो आइपीजहरु सो हामीले हेर्न सक्छौं 3टा बिट लियो भने हाम्रो 2 को पावरमा नेटवर्क बन्यो मानौ हामीले एउटा बिट मात्र लियौं जस्ट 1 बिट एउटा बिट लियो भने हाम्रो नेटवर्क सबनेट कस्तो बन्छ त हैन एउटा 0 वाला बन्छ अर्को 1 वाला बन्छ है अनि बाँकी 7 वटा बिट हुन्छ 7 वटा बिट हाम्रो के को हुन्छ होस्टको हुन्छ हो कि हैन हो हैन भन है बुझ्या छैन बुझ्या छ कि छैन मलाई एक्नोलेजमेन्ट आउनु भनेको त्यही हो है सो हामीले एउटा बिट युज गरे पनि हाम्रो नेटवर्क कतिवटा भयो 2 को पावर 1 दैट मीन्स दुईटा नेटवर्क सबनेट बन्छ हैन दुईटा सबनेट बन्दाखेरि पहिलो सबनेटको जुन चाहिँ 0 वाला हुन्छ अर्को सबनेट भनेको हाम्रो 1 वाला हुन्छ बाँकी 7 वटा बिट भनेको हाम्रो होस्ट बिट हुन्छ यो केसमा अल जिरोज गर्यो भने 0 हुन्छ हैन अल जिरोज गर्यो भने 0 हुन्छ दैट मीन्स यो डट 0 हुन्छ हाम्रो अल 1 गर्यो भने यो 0 हामीले चेन्ज गर्न मिलेन सुरुको हैन यो 0 मिलेन बाँकी सबैलाई 7 वटा 1 गर्न मिल्यो सो यसको भ्यालु के हुन्छ डट 127 सो यो काइन्ड अफ रिभाइज पनि हुन्छ भनेर म यो गर्न खोजेको तिमीहरुलाई सो सिंगल बिट गरे भने हाम्रो के कस्तो हुन्छ भन्ने कुरा देखाउन खोजेको है सो आइपीज हरु कति युज गर्न मिल्ने त हाम्रो डट 1 देखि लिएर डट 126 सम्म गर्न मिल्यो अब 1 वालाको भयो भने यो अर्को सबनेट जसको चाहिँ अगाडिको बिट 1 भयो भने हामीले सिंगल बिट गरिरहेछौं है एउटा रिभिजन जस्तो अनि त्यस्तो गर्यो भने अल जिरोजको केसमा कति हुन्छ र अल 1 को केसमा हुन्छ अल जिरोजको केसमा के हुन्छ यो 1 फिक्स भयो बाँकी 7 वटा बिट दैट मीन्स डट 128 हुन्छ हैन र अल 1 को केसमा यो 1 हामी चेन्ज गर्न मिलेन 1 2 3 यो चेन्ज गर्न मिल्यो 1 2 3 4 यो भनेको हाम्रो 255 हुन्छ बाबु यो 1 लास्टमा छ भने त यो 2 को पावर 0 हो नि यो 1 हुन्छ है अल 1 को केसमा के हुन्छ भने यसको फर्मुला छ 2 को पावर n - 1 हो 1 घट्छ कि ठीक छ सो हामीले युज गर्न मिल्ने कति भयो त 129 देखि लिएर 254 सम्म सो यो तरिकाबाट सबनेट तिमीले गर्न सक्छौ अब मानौं यो 1 बिटको 2 बिट युज गरे भने के हुन्छ त दुईटा बिट हामीले सबनेटको लियो भने के हुन्छ कति बन्छ 2 को पावर 2 भनेको 4 वटा नेटवर्क बन्छ दैट मीन्स 00 01 10 र लास्टको 11 र बाँकी कतिवटा बिट हुन्छ हाम्रो युज गर्न मिल्ने होस्टमा 6 वटा 3 5 6 वटा चेन्ज गर्न सक्छौं हामी है सो यो अल जिरोजको केसमा के हुन्छ यो 0 हुन्छ अल 1 को केसमा यो दुईटा हामीले चेन्ज गर्न मिलेन बाँकी 6 वटा बिट चेन्ज गर्न मिल्यो 3 3 छ यसको केसमा कति हुन्छ यो भ्यालु यो डट 0 भयो हाम्रो नेटवर्क आइडी हुन्छ
यो एनआइडी भयो। यो यसको भ्यालु कति हुन्छ त डट 6 वटा भनेपछि कति भयो 63 डट 63 यो हाम्रो के हो ब्रोडकास्ट एड्रेस आइदर बिआइडी भन र युज गर्न मिल्ने हाम्रो कति भयो त .1 देखि लिएर .62 सम्म हैन। अब अर्को सबनेट यो त 1 नम्बरको सबनेट भयो अर्को 2 नम्बरको सबनेट 3 नम्बर 4 वटा सबनेट बन्ने भने त हाम्रो हैन 4 वटा सबनेट बन्यो भने अर्को सबनेटको के हुन्छ 0 1 छ त्यसपछि हामीले अर्को 6 वटा बिट चेन्ज गर्न मिल्यो दैट मीन्स 0 1 अनि अर्को 6 वटा 1 2 3 4 0 हामी हुन्छ नेटवर्क आइडी को लागि त सबै 0 बनाउनु पर्यो होस्ट बिटलाई 6 वटा 0 गरे भने यो हाम्रो कति हुन्छ डट 128 64 हुन्छ 64 हुन्छ 1 2 सातौं पोजिसन हुन्छ 64 हुन्छ यो हुँदैन है डट 64 हुन्छ र अल वान को केसमा यो 0 1 फिक्स भयो 1 2 3 4 5 6 कति हुन्छ यो 127 सो यो ब्रोडकास्ट आइडी र नेटवर्क आइडी आयो दैट मीन्स डट 65 देखि लिएर डट 126 सम्म युज गर्नु र यसरी हामीले गर्न सक्छौं सो हामीले अहिले के गरिरहेछौं भने नम्बर अफ सबनेट्स को आधारमा सबनेटिङ गर्यो है निडेड को आधारमा जतिवटा हाम्रो निड छ नेटवर्क बनाउनु पर्ने त्यो आधारमा हामीले अहिले सबनेट गरिरहेछौं हामीले सबनेट गर्न सक्ने भनेको के हो भन त भन के भन्नु लाग्यो यसमा 7 बिटलाई सबनेट गर्न मिल्छ कि नै सर अनि त्यसपछि त होस्ट हुँदैन नि 7 बिट गरेन 7 बिट यस्तो छ /30 सम्म जान्छ 30 वटा बिट सम्म युज गरिन्छ है किनभने एउटा ब्रोडकास्ट र एउटा नेटवर्कको त आइडी चाहियो 6 बिट मात्र गर्न मिल्ने भयो है सर त्यसो भए 6 बिट सम्म जान्छन् है किनभने नेटवर्क आइडी र ब्रोडकास्ट आइडी त चाहियो नि जुनसुकै नेटवर्कको दुई त्यसै भयो हो कि हैन अनि कुनैमा त कम्तीमा दुईटा होस्ट त हुन्छ नि कुनै नेटवर्कमा आइपी दियो भने कम्युनिकेट गर्नको लागि हो कि हैन मान कुनै यो राउटर छ अब यो तिम्रो प्याकेट जान्छ भने यो कम्तीमा तिमी म्याक्स के मिनिमम के गर्न सक्छौ भने यो कम्प्युटरलाई डाइरेक्ट राउटरमा जोड्न सक्छौ त्यही गर्न सक्छौ नि हो कि हैन मिनिमम यो दुईटा होस्ट भएको त सिस्टम हुन्छ यो 2 होस्ट भन्दा कम पनि हुन्छ र भन त नेटवर्क बनायो भने दुईटा भन्दा कम कम्प्युटरको नेटवर्क बन्छ दैट विल नट बी नेटवर्क है सो मिनिमम 2 त उसै हुने भयो अब यसमा दुई नेटवर्क एड्रेस र ब्रोडकास्ट एड्रेस जोड्दियौ दैट मीन्स के भयो 4 हैन 4 भनेबित्तिकै कतिवटा बिटमा गयो 2 बिटमा गयो है होस्टको कुरो गरेर छु नेटवर्कको हैन मैले अहिले है मिनिमम दुईटा होस्ट हुनु पर्यो दुईटा कम्प्युटर भन्नेबित्तिकै के भयो दुईटा होस्ट भयो नि त यो सो 4 वटा होस्टको लागि कम्तीमा बनाउनु पर्यो सरी 4 वटा होस्ट इन्क्लुडिङ नेटवर्क एड्रेस र ब्रोडकास्ट एड्रेस भन्न सक्छौ हैन दैट मीन्स 2 होस्ट त्यतिबेला के हुन्छ बाकी सबै बिट तिमीले नेटवर्कमा पठाइदिन मिल्छ सो 32 बाट 2 घटाइदेऊ 30 वटा बिट नेटवर्कमा पठाउन मिल्यो नेटवर्क बनाउन मिल्यो ठीक छ हजुर सर अब हिजोको जुन ब्याकग्राउन्ड थियो र अहिलेको यो एक्जाम्पलले मलाई लाग्छ यो नर्मल सबमिटिङको क्लियर हुनुपर्छ है कसैलाई कन्फ्युज छ भने भन त्यसपछि म नेक्स्ट फेरि अगाडि बढाउँछु ठीक छ हामीले यो सबनेट गर्यौं है यसमा पनि हेर हाउ मेनी कम्पनी निड्स यहाँ 6 सबनेट्स भन्यो नि कतिवटा नेटवर्क बनाउनु पर्ने छ पहिला भन्छ कि त कतिवटा नेटवर्क बनाउने भनेर भन्छ कि त यतिवटा होस्ट भएको नेटवर्कहरू बनाऊ भनेर भनिन्छ है नेटवर्क पनि र होस्ट पनि दुईटै फिक्स गर्दैन आइदर भन्यो भने त्यो दुईटा मिल्नै पर्छ किनभने भएको बिट जुन छ कि त नेटवर्कमा जान्छ कि होस्टबाट आउनु पर्यो हैन अब भनौं न क्लासिकको नेटवर्क दियो हैन
एउटा ब्लक दियो तिमीलाई अनि 6 वटा बनाऊ भनिदियो 6 सबनेट्स अनि त्यसमा अब 35 वटा कम्प्युटर भनिदियो भने मिल्दैन नि त हैन 6 वटा सबनेट बनाउनु भनेको 2 को पावर मिनिमम 3 मा जान्छ 3टा बिट चाहियो यसमा अब बाँकी 5 वटा बिट मात्र हुन्छ सो 2 को पावर 5 - 2 भनेपछि 30 वटा भन्दा होस्ट भएको बनाउन मिल्दैन सो यस्तो कुरोहरु ध्यान दिनुपर्छ यस्तो फिजिबल हुँदैन त्यो हेर्ने है मिलाउनु पर्छ ठीक छ अर्कोमा जान्छु है ओके सर यतिसम्म त क्लियर छ क्लियर छ सर ओके सो त्यसैको एउटा एक्जाम्पल छ यो स्ल्यास यो 3टा बिटको एक्जाम्पल दिएको छ यसमा त्यही एक्जाम्पल जुन क्वेशन हामीले अघि हेर्यौं सो त्यही एक्जाम्पल हो यो अब हेर एउटा यो क्लास बी को पनि एक्जाम्पल हेर यसमा बेसिकली के दिएको छ भने तिमीलाई के भनेको छ हेर त क्लास बी को नेटवर्क दिएछ है क्लास बी भन्ने बित्तिकै हाम्रो डिफल्ट सबनेट मार्क्स कति हुन्छ 16 हैन हो हैन त बोल्ने गर हजुर सर दुईटा अक्टेट हुन्छ सो यो क्लास बी को आईपी एड्रेस दिएको छ अनि के भनेछ द कम्पनी नीड्स 1000 सबनेट्स रे 1000 वटा नेट सबनेट बनाउनु पर्यो डिजाइन द सबनेट्स है अब 1000 लाई हामीले कतिवटा बिट चाहिन्छन् रिप्रेजेन्ट गर्न भन त 1000 को लागि कतिवटा चाहिन्छ हेर हामीसँग अब दुईटा अक्टेटको कुरो गरौँ 1 4 हैन यो यहाँ yy लेखौं त्यहाँ पछि 4 हैन क्लास बी को भनेपछि दुईटा भयो अब 1000 यसरी काउन्ट गर्ने के यो सिंगल बिट भनेको के हो 1 हो यतिसम्म भनेको 255 हो हैन भ्यालु यसो हेर 2 को पावरमा हेर भने 8 मा 250 भयो यहाँ 512 भयो यहाँ 1024 भयो है के हो कि हैन इमेजिनरी लाइन चाहिँ यसरी गर्ने अब तिमीले यहाँ नेटवर्क भनेको छ यो होस्ट भनेको केसमा यताबाट जाने नेटवर्क भनेको छ भने यताबाट जाने ठीक छ अब तिमीलाई 1000 वटा होस्ट भएको बनाऊ भनेको भए यताबाट जाने हो है यो भनेको हाम्रो के हो राइट टु लेफ्ट फोर होस्ट हामीलाई होस्ट दियो भने हामीले के गर्ने राइट टु लेफ्ट जाने नेटवर्क भन्यो भने लेफ्ट टु राइट जाने फोर सबनेट्स और नेटवर्क्स जे भनौं इज द सेम थिङ ठीक छ बुझिरहेछौ म एकचोटी कलर चेन्ज गर्छु यसको ओके बुझ्यो यो कुरो मैले के गरे भने हजुर सर अब क्लास जुनसुकै क्लासको दिए पनि हामीले बिटहरु एज्युम गर्दाखेरि कताबाट जाने भन्ने कुरो क्लियर हुनु पर्यो आफू हैन 8 भयो एउटा अक्टेटमा त यो भन्दा बढी हुँदैन 8 वटा बिट मात्र हुन्छ सो जति बेला हामीलाई नम्बर अफ नेटवर्क बन्छ त्यति बेला हामी लेफ्ट टु राइट जाने जति बेला नम्बर अफ होस्ट बन्छ त्यति बेला हामी राइट टु लेफ्ट जाने ठीक छ सो अब हेर यहाँ हामीलाई के भनेको छ सबनेट भनेको छ हैन 1000 वटा सबनेट भनेको छ दैट मिन्स अब यता हामी कहाँबाट जानु पर्यो लेफ्ट साइडबाट जानु पर्यो लेफ्टबाट हामी क्लास बी को दिया छ भने अर्को हामीले चलाउनै मिलेन यतापटिको बिट हामीले चलाउन मिलेन है यताको बिट चलाउन मिल्छ सो हामीले एउटा बिटले पनि दुईटा बन्छ हैन यो भनेको 2 4 6 8 यसरी गरे पनि यो हाम्रो कति हुन्छ 256 सम्म जान्छ यहाँ 512 आयो या अर्को बिट भनेको यो 1024 मा जान्छ यताबाट हेर्दै गयो भने सो दैट मिन्स हाम्रो इमेजिनरी लाइन कहाँ जान्छ त यो बिचमा समवेयर यो के भन्छ 10औं बिटमा है दैट मिन्स यो 8 वटा र अर्को दुईटा हामीले यो लास्ट ब्लकबाट दुईटा बिट अझ चाहियो 1000 वटा पुर्याउनको लागि किनभने यहाँ त हाम्रो
256 सम्म मात्र जान्छ। यो 512 यसले हुन्छ, 1024 यसले हुन्छ। द्याट मिन्स हामीलाई 10 वटा बिट चाहियो। ठीक छ। सो 1000 भन्ने बित्तिकै यहाँ 10 वटा बिट चाहियो भन्ने कुरो क्लियर भइसक्यो। अब 10 वटा बिट चाहिएपछि हामीसँग कस्तो नेटवर्कको म्याक्सिङ बिट कस्तो हुन्छ, सबनेट मास्क कस्तो बन्छ त? नेट मास्क एट द सबनेट मास्क भन्यो। त्यो भनेको के हो? सबै नेटवर्क बिटलाई हाई गर्ने हैन, 1 गर्ने गर्यो हैन। यो त बाइ डिफल्ट हुने भयो यति। अर्को हामीलाई यो पनि हाई गर्नुपर्ने भयो अनि त्यसपछि यो अर्को 10 वटा बिट गर्नुपर्ने भयो। सो त्यो गर्दाखेरि हाम्रो सबनेट मास्क कति हुन्छ त? यिनीहरु त सबै 255255 भयो। यसको भ्यालु चाहिँ हाम्रो 192 हुन्छ हैन। र यो 1000 वटा जुन नेटवर्क बन्छ यस यो आईपी बाट, हामीले यो क्लास बी को आईपी जुन दिएको छ, जुन 1000 वटा बन्छ नेटवर्क, त्यसमा पर नेटवर्क कतिवटा होस्ट हुन सक्ने भयो त? हामीसँग होस्ट बिट कतिवटा छ काउन्ट गर्ने है। 2 4 6 वटा छ भनेपछि 2 को पावर 6 माइनस 2 सम्मको होस्ट जान्छ है। यहाँ 2 घटाउनु पर्छ नेटवर्क आईडी र ब्रोडकास्ट आईडी को लागि। द्याट मिन्स 62 वटा कम्प्युटर हामी एड्रेस गर्न सक्छौं। 62 वटा होस्टलाई हामी एड्रेस गर्न सक्छौं पर नेटवर्क। यो 1000 वटा जुन 1024 वटा भन्छ, 1024 मध्ये जुन पहिलो हुन्छ, दोस्रो हुन्छ, तेस्रो हुन्छ, त्यस्तो बन्दै जाने हो नि त हैन, 1000 सम्म। त्यो हरेक नेटवर्कमा 62 वटा होस्ट हामीले जोड्न मिल्छ। ठीक छ। ल केही कन्फ्युजन छ भने भन्ने है, रोकेर म फेरि रिपिट गरौँला। र त्यसैको यहाँ एउटा एक्जाम्पल दिएको छ। अब हामीले यहाँ 6 वटा बिट हामीले होस्टमा हुने भयो, हामी बुझ्यो त्यहाँबाट हैन। होस्टमा 6 वटा बिट हुने भयो भनेर, अनि नेटवर्कमा 10 वटा। अब त्यो अनुसारले अब गर्दै जाने। 10 वटा बिटलाई हामी नेटवर्कमा राख्ने। अब 10 वटा बिट भनेपछि कति हुन्छ? त्यो 5 6 7 8 यो ब्लक भयो, अनि अर्को यहाँ। सो यसरी अब बनाउँदै जाने जति बेलासम्म सबै 10 वटा बिट 1 सम्म हुँदैन। 1 2 3 4 5 6 7 8 र अर्को 9 10 यतिसम्म जान्छ। सो यसको भ्यालु कति हुन्छ? 255 यहाँ दिएकै छ लास्ट वाला यहाँ हैन। यो चलाउनै मिलेन। यो थर्ड ब्लकको भ्यालु 255 हुन सक्ने भयो, र लास्ट नेटवर्क भनेको हाम्रो कुन हुन्छ? 192 हुन्छ। यो सबै 0 हुन्छ। 6 वटा र हरेकमा 2 को पावर 6 सम्मको होस्ट हुन सक्ने भयो। त्यो अनुसारले यहाँ 63 सम्म गयो। सुरुमा 0 देखि 63 भयो, अब त्यसपछि यहाँ 64 भयो, त्यसपछि यहाँ 127 हुन्छ। यसरी चाहिँ 64 को उसमा एडजेसेन्ट को बीचमा चाहिँ 64 को डिफरेन्स हुन्छ। ठीक छ। अब एउटा कन्सिडर टेबल द कम्पनी सी क्लास को एड्रेस दिया छ यिनीहरुलाई। एउटा कुनै कम्पनी छ जसमा चाहिँ क्लास सी को एड्रेस दिया छ, र यसरी नम्बर अफ होस्टहरु दिएको छ कि इन्जिनियरिङ डिपार्टमेन्टमा चाहिँ 27 वटा होस्ट चाहियो रे, कस्टमर केयरमा 18 वटा चाहियो, आईटी मा 8 वटा, अनि फाइनान्समा 12 वटा र एचआर मा 4 वटा यस्तो दिएको छ। र कुनै क्लास सी को आईपी दिएको छ, अरु केही भनेको छैन हैन। अनि सिधा डिजाइन द सबनेट्स भनेको छ। दैट मिन्स डिपार्टमेन्ट कतिवटा भयो? 1 2 3 4 5। अब 5 डिपार्टमेन्ट्स भइसकेपछि हामीलाई कति बिट चाहिन्छ? 3 बिट्स हैन। नेटवर्कमा कति चाहियो? 3 बिट्स चाहियो है। नेटवर्कमा लजिकली 3 बिट चाहियो, तर अहिले हामी नेटवर्क भन्ना पनि कतिवटा होस्ट छ त्यसलाई टार्गेट गर्नु पर्यो पहिला है। यो पनि मिल्नै पर्छ। होस्टलाई त 7 बिट चाहियो सर। यहाँ 127 छ। 127 म्याक्सिमम कतिवटा छ? 127 छ हैन। ए सरी 27 छ।
सो म्याक्सिमम 27 छ। यो यस्तो केसमा जुन दिएको हुन्छ यसमा नम्बर अफ होस्टको आधारमा जाने। यो अहिले यसलाई एकछिन यसलाई हिडन गरौँ है। यो हिडन हो, मलाई थाहा छैन यो एकछिनलाई है। सो यो यसरी दिएको छ भने हामीले टार्गेट के गर्नुपर्छ, सुरुमा लार्जेस्ट नेटवर्क कतिको छ, 27 वटाको छ हैन। 27 वटा होस्ट चाहियो भने यसको नेटवर्क आइडी र ब्रोडकास्ट आइडी जोडेर 29 हुन्छ हैन, दुईटा एड गर्यो भने। अब यसलाई चाहिँ बाइनरीमा कन्भर्ट गर्यो भने हामीलाई कति बिट चाहिन्छ? 5 चाहिन्छ। सो 5 बिट होस्टमा भयो पुग्ने रहेछ नि त। सबभन्दा ठुलो जति साइज छ त्यतिको बनाइदियो भने यसलाई पनि हुन्छ, अर्कोलाई पनि हुन्छ, अर्कोलाई पनि हुन्छ, यो 4 वटालाई पनि हुन्छ, 12 वटालाई पनि हुन्छ, सबैलाई हुने भयो नि त हैन, हो कि हैन? सबैलाई हुने भयो। त्यसो भए हामीले अब नम्बर अफ होस्टबाट जाने है। सो होस्टको लागि हामीले 5 वटा बिट फिक्स गर्ने, बाँकी जति बिट छ सबै नेटवर्कमा पठाइदिने। सो यो हामीले यहाँ चाहिँ मैले के वाई लेखेँ, 3टा बिट नेटवर्कमा जान्छ। क्लासिकको दिया छ जम्मा 8 वटा बिट हामीले चलाउन मिल्ने हो हैन। सो द्याट मिन्स हामीले बनाउँदाखेरि कसरी गर्न सक्ने भयौँ त, 3टा बिटको लिने हैन, 3टा बिटको लिने, त्यो भनेको 001 हुन्छ, 00 हुन्छ, त्यसपछि 001 हुन्छ। हामीले जुन एक्जाम्पल गर्यौं जुन तरिकाले फर्स्टमा, त्यही कन्सेप्टमा हामी बनाउन सक्छौं सबनेट सब है। यसरी बनाउने अनि 5 वटा बिटलाई यसरी चेन्ज गर्ने। अनि सुरुको बनाउँदाखेरि .0 हुन्छ, हाम्रो ब्रोडकास्ट .31 हुन्छ। क्याल्कुलेट गरिसकेका छौँ यो हामीले हैन। र पहिलो ब्लकको आइपी एड्रेस चाहिँ .1 देखि लिएर .30 सम्म हुन्छ हैन। अनि अर्को कति हुन्छ, यो .32 हुन्छ नेटवर्क, अनि त्यसको ब्रोडकास्ट .63 हुन्छ। अनि आइपी युज गर्दाखेरि 33 देखि लिएर .62 सम्म युज गर्न मिल्छ हैन। सो यसरी हामीले जसरी बनाउँदै जान्छौँ, अब यो जुन ब्लक छ यो हामी डाइरेक्ट इन्जिनियरिङ डिपार्टमेन्टमा दिइदिन्छौँ। अर्को ब्लक हामी यो कस्टमर केयरलाई दिइदिन्छौँ, अर्को बन्छ त्यसलाई फाइनेन्सलाई दिइदिन्छौँ, अर्को बन्छ त्यो हामी एचआरलाई दिइदिन्छौँ। सो यसरी हामी एसाइन गरेर बनाउन सक्छौँ। छुट्टा छुट्टै सबनेट जाने भएन सर सबैमा? यो अहिले भ्यारिएबल लेन्थको मैले कुरो गरेको छैन है, तिमीहरूको एक्जाममा चाहिँ भ्यारिएबल लेन्थको हुन्छ कुरो। सो त्यसैको अब बेस यिनीहरू यस्तो यस्तो कन्डिसनको लागि नै त्यो भनौँ न भ्यारिएबल लेन्थ आएको हो। सो यो केसमा हेर त, हामीले जुन बनायौँ म्याक्सिमम कतिवटा होस्ट हुन सक्ने भयो हाम्रो पर सबनेट, 30 वटा हैन। अब नम्बर अफ वेस्टेज आइपी हामी क्याल्कुलेट गर्नुपर्ने हुन्छ। यसलाई म भनौँ एकछिन क्लियर गरौँ। सो एकछिन यहाँ टिपौँ है, अर्को कलम थप्छु म, वेस्ट अफ आइपी, वेस्टेज अफ आइपी लेख, अब जे लेख केही फरक परेन। कतिवटा आइपी वेस्ट हुन्छ त? सो हाम्रो 30 वटा हुने भयो, त्यो हामीलाई थाहा छ, हो कि हैन? होस्ट 30 वटा भयो। सो यसमा 30 माइनस 27 गर्यो भने यसमा हाम्रो 3टा होस्ट वेस्ट भयो हैन। अर्कोमा कतिवटा वेस्ट भयो? 30 माइनस 18, द्याट मिन्स 12 वटा वेस्ट भयो। अर्कोमा 8, 22 वटा वेस्ट भयो हैन। अर्कोमा 12 घटाउ त कति हुन्छ? 18। अर्कोमा 30 वटा माइनस 4, 26। हेर त वेस्ट अफ आइपी एड्रेस कति छ सर? भन त सर 30 कसरी भयो नि? कागज काटेर आइराखेको के बुझेन त्यो। आवाज काटेर आइरहेछ हो र? उसमा नेट स्लो भएर छ। ए ओके, यस्तो छ। 30 कसरी हुने भनेको यो म्याक्सिमम भनौँ न, म एकचोटि फेरि रिपिट गरिदिन्छु यो पार्ट। कस्तो छ भने यो इन्जिनियरिङ डिपार्टमेन्ट, कस्टमर केयर अनि आइटी फाइनेन्स, यसरी 5 वटा डिपार्टमेन्ट छ कुनै कम्पनीको, र तिमीलाई क्लास सीको एड्रेस दिएको छ र सबनेट बनाऊ भन्यो के हैन। सो यो केसमा के भने नम्बर अफ होस्ट तिमीलाई दिएको छ भने अब 5 वटा नेट डिपार्टमेन्टलाई बाड्नु पर्यो क्लास सीको एड्रेसबाट भने नम्बर अफ होस्ट म्याक्सिमम कसको छ? 27 छ यो इन्जिनियरिङ डिपार्टमेन्टको हैन। सो यो म्याक्सिममलाई कन्सिडर गर्ने। सो 27 लाई तिमीले बाइनरीमा रिप्रेजेन्ट गर्नको लागि तिमीलाई युनिट 5 बिट्स हैन। 2 को पावर 5 भनेको कति हुन्छ?
2 को पावर 5 माइनस 2 32 हुन्छ गरे सर। भने 30। सो तिम्रो जुन सबनेट बन्छ यसमा सबनेटिङ गर्छौँ हामी त्यसमा 5 वटा बिट युज गर्छौँ 3टा नेटवर्कको बिट हुन्छ हैन 3टा नेटवर्कको बिट युज गरेपछि 2 को पावर 3 हाम्रो नेटवर्क बन्छ हैन दैट मिन्स कतिवटा भयो 8 वटा भयो यहाँ 5 वटा छ पुग्ने रहेछ हैन सो हाम्रो 5 वटा सबनेट हामीलाई मात्र चाहिएको छ अर्को हामी पछि कुरो गरौँ अहिले 5 वटा यहाँ राख्छौँ र लार्जेस्ट हाम्रो कति 30 वटा सम्मको बन्न सक्ने भयो 30 होस्टको बनायो भने सबैलाई पुग्ने भयो नि त यसलाई पनि पुग्ने भयो यसलाई पनि पुग्ने भयो यसलाई सबैलाई पुग्यो हो कि हैन है 30 कसरी ओ अब यो भइसकेपछि अब एउटा हामीले आईपी एड्रेसको वेस्ट कति भइरहेछ त्यो क्याल्कुलेट गर्न खोजेको हैन हामीले सबनेटिङ गर्ने भनेको के को लागि हो आईपी एड्रेसको वेस्ट घटाउनको लागि हो मिनिमम वेस्ट अफ आईपी एड्रेस होस् भन्न खोजेको हो हैन तर हेर त अहिलेको जुन सबनेट मेथडबाट हामीले गर्यौं सो इन्जिनियरिङ डिपार्टमेन्टबाट हेर्यो भने यहाँ 3टा वेस्ट भयो हैन कस्टमर केयरबाट हाम्रो 12 वटा वेस्ट भयो आईटी डिपार्टमेन्टमा हाम्रो 22 वटा वेस्ट भयो 30 वटा हाल्न मिल्छ तर यहाँ 12 वटा मात्र युज गरिरहेछ अब त्यस्तै अर्को फाइनान्सबाट 18 वटा आईपी एड्रेस वेस्ट भयो अर्को अझ एचआर मात्र 4 वटा मात्र चाहिने रहेछ त्यही पनि यहाँ 26 वटा वेस्ट भयो सो टोटल वेस्ट अफ आईपी एड्रेस कति भयो त हाम्रो 12 3 15 15 22 37 37 र 18 ले 55 55 र यो 80 81 वटा जति वेस्ट भयो है around 81 IP address waste भयो so this is not good we need some better solution है यो तरिकाबाट गरे भने अझ धेरै वेस्ट हुँदो रहेछ हैन सानो सानो डिपार्टमेन्ट छ भने वेस्ट हुँदो रहेछ अझ इरेगुलर छ सबैमा इभेन्टली अब 25 30 वटा जति मात्र कम्प्युटरहरु छ सबैमा इभेन्ट छ भने त्यति बेलाको केसमा यो नेटवर्क हामीले सबमिट गरेको एप्रोच ठीक छ के जति बेला हाम्रो नम्बर अफ होस्ट चाहिँ डिस्ट्रिब्युटेड छ सिमिलर छ भनौं न त्यति बेलाको लागि नर्मल सबमिटिङ मेथड चाहिँ आईपी एड्रेस वेस्ट कम हुन्छ जब मानौं न सबैमा 29 वटा कम्प्युटर थियो भने हाम्रो वेस्ट त जम्मा 5 वटा आईपी मात्र हुन्थ्यो नि हैन तर त्यो केस छैन सो यी भ्यारिएन्स भएको हामीसँग यदि नेटवर्कको साइज छ भने त्यसले हाम्रो आईपी एड्रेसको वेस्ट बढी गर्दो रहेछ हैन सो त्यसको लागि अब एउटा नयाँ ट्रिक एउटा मेथड आउँछ जसलाई हामी चाहिँ भ्यारिएबल लेन्थको सबनेट मास्क भन्छौं के यो अघिको एक्जाम्पल यहाँ गरेर देखाइदिएको छ र स्पेयर आईपी कति छ भन्ने देखाएको छ दैट मिन्स के यति बाँकी नै छ भन्न खोजेको हैन यो यिनीहरु वेस्ट भयो बाँकी नै छ भन्न खोजेको है म अर्को स्लाइडमा जाउँ यो सीआईडीआर नोटेसन मात्र यसको कुरा गर्छु म यो भ्यारिएबल लेन्थको कुरा हो यो यसमा धेरै वेस्ट भयो वेस्टलाई अझ मिनिमाइज गर्नको लागि हामीले सबनेटिङ गर्ने मेथड हो जसलाई चाहिँ हामी भ्यारिएबल लेन्थ सबनेट मास्क भन्छौं यहाँ म कति लेख्छु VLSM यसलाई चाहिँ हामी भ्यारिएबल लेन्थ सबनेट मास्क है यो जुन सीआईडीआर भन्ने टपिक छ यसैबाट नयाँ टर्म आएको छ एक्चुअली भ्यारिएबल लेन्थ सबनेट मास्कलाई रिप्रेजेन्ट गर्नको लागि मेथड हो सीआईडीआर भन्ने बित्तिकै हामी क्लासलेस इन्टर डोमेन राउटिङ भन्छ दैट मिन्स के जसलाई जतिवटा चाहियो त्यतिवटा आईपी लिन सक्छ है र तिनीहरुले नेटवर्क पाउने भनेको स्ल्याश को नेटवर्क भनेर हामी रिप्रेजेन्ट गर्छौं अब एबीसी भनेर भन्दैनौं यहाँ क्लासको कुरो आउँदैन है अघि हामीले क्लास ए को आईपी एड्रेस पाछ क्लास बी को पाछ भनेर भन्थ्यौं नि क्लासलेस को कन्सेप्ट कस्तो हो भने यो कन्सेप्ट चाहिँ गयो यो छैन अब है जसलाई जतिवटा नेटवर्क बनाउनु छ त्यतिवटा उसले आईपी एड्रेस किन्न सक्छ डाइरेक्ट ब्लकै एक क्लास ए को ब्लक क्लास बी को ब्लक एज क्लास सी को ब्लक भनेर त्यसरी किन्दैन
अब कन्सेप्ट के आयो भने क्लासलेस इन्टर डोमेन राउटिङ, द्याट मिन्स क्लासलेसको कुरो आउँछ, जसलाई जतिवटा आइपी एड्रेसको ब्लक छ त्यतिवटा चाहिँ लिन पाउँछ। र यसको नोटेसन तिम्रो के हो भने स्ल्यासले गर्छ र नम्बर अफ नेटवर्क बिट, नम्बर अफ नेटवर्क बिटले जनाउँछ, स्ल्यास हालेर नम्बर अफ नेटवर्क बिट भन्यो। सो अब मलाई आइपी एड्रेस मलाई भनौँ न 14वटा कम्प्युटरको लागि चाहियो भने, 14वटा होस्टको लागि भने डाइरेक्ट यो भनेको कति हो 4 बिट, 4 बिट भनेपछि म 24 + 4 हैन, द्याट मिन्स /28 को आइपी एड्रेसको कुनै ब्लक किन्न सक्छु के डाइरेक्ट लिन सक्छु। सो यो तरिकाले तिमीले आइपी एड्रेस लियो भने यसलाई चाहिँ CIDR नोटेसन भन्छौँ। सिम्पली नोटेसन मेथड हो, नम्बर अफ नेटवर्क बिटले जनाउँछ। ठीक छ, यसरी बुझ यसलाई। सो क्लासफुल एड्रेसिङ भनेको एकदमै नर्मल भयो, अघि हामीले पढेको क्लास वाला जुन हो यो क्लासफुल एड्रेसिङ भयो हैन। यो क्लासफुल एड्रेसिङ भनेको यो हाम्रो ABC वाला भयो है। क्लासलेस भनेको यो छुट्टै भयो हाम्रो, जसमा चाहिँ नम्बर अफ नेटवर्क बिटले हामीले डिफाइन गर्छौं स्ल्यासले। अनि त्यसपछि यो म्याक्सिमम हामीले युज गर्ने भनेको हामी VLSM टेक्निकहरुमा सबनेट गर्नु पर्यो भने CIDR नोटेसन हामी देखाउँछौं दिन्छौं। यसमा हरेक सबनेटको आफ्नै सबनेट मास्क हुन्छ, डिफरेन्ट सबनेट मास्क हुन्छ। सो यो एक्जाम्पल गरौँ अनि यो कुरो क्लियर हुन्छ। सो यो ठ्याक्क अघिकै एक्जाम्पल हो, अघिकै एक्जाम्पलमा हामीले यसलाई अब VLSM युज गरेर कसरी सबनेट गर्न सक्छौं त, भ्यारिएबल लेन्थको सबनेट मास्क युज गरेर कसरी सबनेटिङ गर्ने त है। त्यो एउटा एक्जाम्पल हेरौँ हामी, ब्ल्याङ्क स्लाइड लिँदा हुन्छ, डाइरेक्ट बनाइदिएछ। यसरी चाहिँ गर्नु हुँदैन, म ब्ल्याङ्क स्लाइड लिन्छु। यहाँ छ, यहाँ टिप्न चाहिँ टिपौँ है। इन्जिनियरिङ डिपार्टमेन्टको कतिवटा थियो, VLSM बाट गर्न खोज्यो हैन। एउटा इन्जिनियरिङ डिपार्टमेन्ट थियो, त्यसमा 27 वटा थियो है, 27 होस्ट। अर्को के थियो त्यसपछि, HR भन्ने थियो जसको 4 वटा मात्र थियो, त्यो मैले सम्झेको। अर्को फाइनान्स भन्ने थियो जसमा 12 हो कि 18 थियो। अनि 12 थियो सर। अनि अर्को IT थियो, त्यसमा कति थियो 8 वटा, 8 थियो। अनि अर्को कस्टमर केयरमा 18 वटा, कस्टमर केयर ल 18 वटा थियो। सो यो भ्यारिएबल लेन्थको आएपछि अब हामीले गर्ने तरिका के हो भने, यो कतै टिप है तिमीहरूले, यसलाई हामी पहिला सर्ट गर्छौं, लार्जेस्ट टु स्मलेस्ट है। लार्जेस्ट हाम्रो कुन हो 27 वाला हो, ठीक छ। सो त्यसपछि हामी क्याल्कुलेसन स्टार्ट गर्छौं। सो पहिला हामी 27 वाला इन्जिनियरिङ डिपार्टमेन्टको लागि गर्छौं। एकचोटि कतै टिप्दा हुन्थ्यो, आइपी को ब्लक दिया छैन हैन, कुन आइपी थियो भन्ने कुरो दिया छैन नि यसमा। हामीले कुन युज गर्ने भन्ने दिया छैन, यसले 192.168.0 को युज गरिदिया छ, म यो युज गर्दिन। सो पहिला म इन्जिनियरिङ डिपार्टमेन्ट यसलाई क्लियर गर्छु ल। म ल लेखौँ, यता लेख्न मिल्छ ल, यता लेख्न मिल्छ। सो 4 यसरी लेख्छु म, लार्जेस्टलाई स्टार्ट गर्ने फर इन्जिनियरिङ डिपार्टमेन्ट। यसमा हामीले के एज्युम गरौँ, क्लास C को भनेको छ भने एज्युम क्लास C आइपी ब्लक अफ कुनै एज्युम गर क्लास C को, म 202
53 100 एज्युम गरे भन्ने बित्तिकै /24 को हुन्छ क्लास C भन्ने बित्तिकै। अब इन्जिनियरिङको लागि हामीले 4 कति होस्ट कति भयो यसमा 27 होस्ट यो लेख्ने है। होस्ट को लागि हामीले गर्दाखेरि कसरी गर्थ्यौ त नेटवर्कमा कतिवटा बिट भयो त 27 होस्ट को लागि हामीलाई होस्टमा कतिवटा बिट चाहियो 5 वटा चाहियो हो कि हैन बाँकी 3टा बिट भयो नेटवर्कमा। सो हामीले 3टा बिटको गर्दाखेरि कसरी गर्थ्यौं 000 001 यसरी गर्थ्यौं कि गर्थेनौं सम्झ्या छ? हजुर सर। ओके अब हामी के गर्छौं भने अब यो इन्जिनियरिङ डिपार्टमेन्टको लागि यो पहिलो ब्लक युज गर्छौं दैट मीन्स 00 वाला। सो हामीसँग यो 5 वटा छ होस्टको लागि। सो मेरो पहिलो हामीले क्याल्कुलेट के गर्नुपर्छ नेटवर्क आईडी ब्रोडकास्ट आईडी अनि युजेबल होस्ट अनि सबनेट मैक्स र लास्टमा वेस्टेज अफ आईपी कतिवटा वेस्टेज भयो त्यो। ठीक छ इन्जिनियरिङ डिपार्टमेन्ट 27 वटा होस्टको लागि हामीलाई 5 वटा बिट चाहियो। 5 वटा गर्दाखेरि चाहिँ हामीले 000 पहिला 3टा बिट नेटवर्कमा फिक्स गर्यो र 5 वटा हामीले होस्ट बिटमा राख्यौं। सो यो गर्दाखेरि मेरो नेटवर्क आईडी कति हुन्छ अल 0 गरे भने यो 3टा 0 मेरो अलरेडी छ यो सबै बिटलाई 0 गरे भने मेरो भ्यालु के हुन्छ .0 नै हुन्छ है। अगाडिको यो 3टा सेम हुने भयो 3टा ब्लक सेम हुने भयो 0 नै हुन्छ। ब्रोडकास्ट आईडी मेरो कति हुन्छ 3टा 0 मेरो फिक्स छ यो बाँकी सरी 5 वटा 1 हुन्छ दैट मीन्स .31 हो कि हैन? हजुर सर। अब युजेबल होस्ट कति भयो .1 देखि लिएर .30 सम्म। अब मेरो सबनेट मैक्स कति हुन्छ सुरुको त मैले 3टा चलाउनै मिलेन दैट मीन्स यो मेरो 255 डट 3टा 1 छ यो मेरो नेटवर्क बिट यो 3टा छ नि त हैन 3टा नेटवर्क बिट छ। सो यो म 3टा 1 गर्न सक्छु दैट मीन्स कति हुन सक्छ 1 1 1 र होस्ट बिट सबै 0 1 2 3 4 5 सो यो कति भयो 128 64 र यो 32 224 यो मेरो सबनेट भयो र यसलाई CRDR मा नोटेसन दियो भने के हुन्छ /24 वटा अलरेडी थियो यो 3टा एड भयो दैट मीन्स 27 है। अब होस्ट कति थियो टोटल 0 देखि 30 सम्म भने 30 वटा होस्ट भयो है। यो भने यो पनि क्याल्कुलेट गरेर कतै राख्दियौ 2 को पावर 5 - 2 वेस्ट कति भयो हाम्रो 30 - 27 3। सो हरेक मा चाहिँ हामीले यति क्याल्कुलेट गर्नुपर्छ हरेक सबनेटमा। अब भन नेक्स्ट ठुलो हाम्रो कुन छ खोइ बोल्दैन के भएको तिमीहरुलाई कस्टमर केयर भनेको 18 वटा होस्ट वाला। हजुर अब हेर एउटा कुरा के बुझ भने तिमीले कलर चेन्ज गर्छु तिमीले यो 00 वाला युज गरिसक्यो युज्ड। अब तिमीसँग यो बाँकी ब्लकहरु छ है युज गरिसक्यो तिमीले नेटवर्क बनाइसक्यो त्यो फेरि रियुज गर्न मिल्दैन ओके। सो अब तिम्रो नेक्स्ट
सबनेट जुन बन्छ यो अगाडिको 3टा बिट फिक्स हुन्छ किनभने 001 अब तिम्रो नेक्स्ट ब्लक हो। तर यहाँ नेक्स्ट ब्लकमा कतिवटा छ 18 वटा छ हैन। 18 लाई पनि अगेन हामीलाई यसमा 5 बिटै चाहिन्छ हो कि हैन। हजुर सर। सो 5 बिटै चाहिन्छ भने यहाँ तिमीले अब यसलाई सेभ गर्न मिल्दैन। यो स्क्रिनशट ल्याऊ, मैले लिए यसलाई म क्लियर गर्छु ठीक छ। यसबाट गरौँ के स्क्रिनशट मिल्दैन, यो पछि राख्ने छैन। स्केप गरेर सबै हटिहाल्दो रहेछ। ओके मैले स्क्रिनशट लिएको छु। स्क्रिनशट 11/4 यही हो। अब एउटा अर्को लिउँ, ब्ल्याङ्क लिउँ ठीक छ। यो मेरो पहिला भयो। सो अब अर्को जुन बन्छ मेरो लेखिन्छ ओके। अर्को 4 कस्टमर, यो अलि यसमा राम्ररी लेखिदैन फेरि अचम्म लाग्छ के हो। यसमा कतिवटा छ 18 वटा छ। हामीले 00 वाला ब्लक युज गरिसक्यो। हाम्रो नेक्स्ट ब्लक भनेको 001 हो। सो यहाँ चाहिँ हामीले अब यसको लागि क्याल्कुलेट के गर्नु पर्यो, अगेन एनआईडी अनि ब्रोडकास्ट आईडी अनि नम्बर अफ होस्ट पनि लेख, युजेबल आईपी अनि त्यसपछि सबनेट मास्क एन्ड अर्को वेस्टेज अफ आईपी। सो यसको लागि एनआईडी निकाल्दाखेरि हाम्रो नेक्स्ट ब्लक भनेको कुन हो, यो 001 वाला हो। सो अब हाम्रो 001 फिक्स भयो र बाँकी 5 वटा हामीले युज गर्न सक्छौं। सो त्यो हिसाबले मेरो कति हुन्छ त, यो डट कति हुन्छ, कोही बोल्दैन के भएको, 32 हुन्छ। अनि ब्रोडकास्ट कति हुन्छ, 63 सर। यो भनेको 1111 यो हाम्रो डट 63 हुन्छ। नम्बर अफ होस्ट कति हुन्छ 2 को पावर 5 माइनस 2 30 हुन्छ। आईपी एड्रेस युज गर्न मिल्ने भनेको 33 देखि लिएर डट 62 सम्म। सबनेट मैक्स के हुने भयो 255.255.224। यसको मतलब 27 हुनु भयो /27। वेस्टेज यसमा कति भयो 30 माइनस 18 12 भयो हैन। ठीक छ। अब हाम्रो नेक्स्ट कति हुन्छ 12 वाला छ सर। नेक्स्ट भने कुन डिपार्टमेन्ट थियो फाइनान्स। हजुर सर 12 वटा छ फाइनान्स डिपार्टमेन्टको हैन। कुन थियो हेर है, म नाम कन्फ्युज हुन सक्छ। सर फाइनान्स हो, फाइनान्स 12 होस्ट। 12 होस्टको लागि गर्छौं।
सो 12 वटा होस्टको लागि हामीलाई कति बिट चाहिन्छ 4 वटा बिट हुन्छ है 4 बिट हामीले 000 युज गरिसक्यौं 001 पनि युज गरिसक्यौं सो नेक्स्ट हाम्रो के हो 010 यो हाम्रो फिक्स भयो हैन यो तीनटा बिट मात्र छ हैन यो सबनेट हामीले जुन सुरुको लार्जेस्टबाट स्टार्ट गरेका थियौं त लार्जेस्ट भनेको हाम्रो 30 वटा होस्ट वाला थियो त्यो भनेको त्यसको लागि हामीले तीनटा गर्न गरेको त्यसैलाई हामीले डिभाइड गर्दै जाने हो के अब है सो यो हामीले युज गरिसक्यौं यो युज गरिसक्यौं नेक्स्ट ब्लक भनेको हाम्रो यो हो हैन सो यो गर्दाखेरि अब यसलाई हामी 4 वटा बिट होस्ट वाला चाहियो सो होस्ट बिट मेरो 4 वटा हुन्छ यो ब्लक यो हुने भयो अब नेक्स्ट बिट हामीले के राख्छौं यसको पनि पहिलो के है यसको पनि पहिलो ब्लक सो काइन्ड अफ यस्तो बुझ्न सक्छौं जुन पुरै आईपी थियो होल ब्लकलाई यसरी डिभाइड गर्यो 000 मा है 001 एन्ड देन 010 अनि अब समथिङ 011 होला आइदर समथिङ अरु त्यसपछि 100 होला यसरी हुँदै जाने हो नि त है हामीले यो युज गरिसक्यौं यो पनि युज गरिसक्यौं अब यसलाई चाहिँ अब डिभाइड गर्न लाग्यो अब यसलाई डिभाइड गर्दाखेरि एउटा अझ बिट लिएर गरे भने कति हुन्छ त भन त यो एउटा बिट भयो नि त यो 4 वटा बिट मलाई चाहियो होस्टमा यसलाई म y ले डिनोट गरे भनौं न अहिले अर्को एउटा बिट त बाँकी बस्छ एउटालाई अझ सबनेट दुईटा सबनेट बन्छ नि त यो यतिको चलाउन पाएन यो त 0 हुन सक्छ अरु 1 हुन सक्छ सो यसको पनि पहिलो के त्यही भएर 00 कति थियो सरी 010 थियो अब 0 हाल्छौं एउटा 0 को बन्छ अर्को के कति बन्थ्यो हाम्रो दुईटा बन्ने भएपछि त 10 र यो 1 सो यो बिट मेरो चेन्ज हुन सक्छ नि त हो कि हैन यसमा अझ एउटा बिट थपेर बनायो भने एउटा बिट मात्र चेन्ज हुने हो नि त एउटा 0 हुन सक्छ अर्को 1 हुन सक्छ यही सबनेटलाई मैले फेरि सबनेट गरे भने बुझिरहेछौ यो हजुर सर बुझ भएको नेटवर्कलाई फेरि डिभाइड गर अघिको केसमा हामीले यताको नेटवर्क बिट फिक्स थियो हामीले त्यसपछि तीनटा बिट लियौं र तीनटा बिटको चेन्जेस हामीले हेर्यौं अब के कसरी बुझ्यौ भने यताको तीनटा बिट फिक्स भयो अब 4 वटा बिट होस्टमा चाहिँ एउटा बिट बाँकी भयो नि त सो यो नेटवर्कमा सर्ने भयो नेटवर्कमा सर्दाखेरि त एउटा बिट सर्ने हो सो एउटा बिट सर्दाखेरि त कि त 0 हुन सक्छ कि 1 हुन सक्छ ओके सो त्यो हिसाबले चाहिँ यो र अर्को यो दुईटा सबनेट बन्ने भयो एउटा बिट थपेपछि है सो 010 यो भयो सो यसरी कति भयो 010 फेरि 0 भयो सो हामीले यो ब्लक युज गर्ने भयौं के सो यसको लागि फेरि अब नेटवर्क आईडी क्याल्कुलेट गर्ने हाम्रो कतिवटा फिक्स भयो 010 यो 0 फिक्स भयो 4 वटा बिट हामीले चेन्ज गर्न सक्ने भयौं सो हाम्रो यो कति हुन्छ 0100 and यो सबै 0 that means dot कति 64 हो हेर त्यसपछिकै आईपी एड्रेस आउँछ बीआईडी भनेको 0100 अनि यो सबै 1 79 कति हुन्छ 79 64 plus 15 यो जोडा है यो 15 हो र यो 64 हो अनि यो सबै अघि हामीले डिस्कस गरेको सबै कुरा यसमा लेखन अब क्याल्कुलेट गर्दै जाउँ त अनि नम्बर अफ होस्ट चाहियो हैन 14 सर कति भयो 2 को पावर 4 - 2 14 भयो अनि त्यसपछि युजेबल 65 to 78 डट 65 देखि लिएर सम्म ठीक छ अनि अर्को सबनेट मार्क्स कति हुन्छ 240 सर लास्टमा
अब यो लेख कतिवटा बिट हाम्रो युजमा भयो 4 वटा यसको भयो 4 वटा 1 अनि बाँकी सबै 0 भयो 1 1 1 गर्ने अनि यो सबै 0 गर्ने यो भनेको 128 64 अनि यो 32 र यो 16 है यसरी बुझ्ने कि टोटल 256 हुन्छ त्यसमा अब यो 4 वटा बिट घटाइदिनु 16 घटाइदिनु 240 हुन्छ हैन सो यो 255 अनि त्यसपछि 240 भयो CIDR नोटेसनमा गरे भने कति हुन्छ स्ल्याश 28 हैन 4 वटा बिट युज गरेछ 24 बाइ डिफल्ट हुन्छ 28 हुने भयो यसमा वेस्ट कति भयो त वेस्ट अफ आइपी कति भयो त दुईटा मात्र 14 वटा हुन्थ्यो यसमा 12 हामीलाई चाहिएको छैन 14 माइनस 12 काइन्ड अफ 2 ठीक छ यो क्लियर भयो अब बुझ्दै होला अब अर्को एउटा लिउँ हामीले के गर्यौं त हजुर कसले बोलेको भन सबनेट मार्क्स निकालेको भन्दिनु एकचोटि अघिल्लो केसको त झन् सजिलो छ तिम्रो 4 वटा बिट नेटवर्कमा गयो नि त हैन 4 वटा होस्टमा कतिवटा छ त्यो हेर्ने होस्टमा हामीले कतिवटा युज गर्यौं 4 वटा हैन भनेपछि 4 वटा बाँकी हाम्रो केमा गयो नेटवर्कमा गयो दैट मीन्स हाम्रो नेटवर्क बिट सबैलाई 1 1 गर्ने हो नि त हैन नेटवर्क बिट सबैलाई 1 गर्यो भने यो कतिवटा हुन्छ अगाडिको ब्लकको त सबै 255 255 हुने भयो यिनीहरु सबै 255 हुने भयो लास्टको के भयो भने यो 4 वटा 1 र त्यसपछि यो 4 वटा 0 होस्ट बिटलाई 0 गर्ने हो सबनेट निकाल्दाखेरि हामी के गर्छौं भने सबनेट क्याल्कुलेट गर्दाखेरि के हुन्छ भने होस्ट बिट लाई 0 बनाउने नेटवर्क बिट अल 1 गर्ने अनि डेसिमल भ्यालुमा कन्भर्ट गर्ने आइहाल्छ भ्यालु त यो सिम्पल ट्रिक जान्नु पर्यो सो त्यो गर्दाखेरि चाहिँ सबै यो सुरुको ब्लकको सबै 1 गर्नु भनेको यो सबै 255 भयो यो पनि 255 भयो यो पनि 255 भयो अनि लास्ट ब्लकमा त के हुन्छ हाम्रो हैन 4 वटा 1 भयो सुरुको अनि होस्ट बिट सबै 4 वटा युज छ यो सबैलाई 0 बनायो सो यसको डेसिमल भ्यालु हाम्रो कति हुन्छ 240 क्लियर छ क्लियर छ सर कसको इक्वायर छ ओके अब हाम्रो नेक्स्ट सबनेट भनेको कुन हो 12 वटा गरिसकेपछि आईटी को छ 8 वटा है आईटी डिपार्टमेन्ट आईटी डिपार्टमेन्ट को 8 होस्टलाई रिप्रेजेन्ट गर्नलाई हामी कति बिट चाहियो 4 बिट सर 4 होस्ट 8 होस्ट छ भनेपछि नेटवर्क आईडी र ब्रोडकास्ट आईडी थप्नु पर्यो 10 हुन्छ हैन यसरी बुझ्ने है 4 बिटै चाहियो तर कुनै कुनै बुकमा नि याद गर्नु है बुकमा यो तिम्रो 8 दिएको छ भने यो 3 बिट लिएर मात्र गरिदिन्छ नेटवर्क र ब्रोडकास्ट यसैको हो भनेर बुझिदिन्छ गर्दाखेरि चाहिँ है सो त्यो तिमीहरुको एक्जाममा कस्तो क्वेशन आउँछ त्यो हेर एकचोटी ओल्ड क्वेशन्सहरु अनि म तिमीहरुलाई असाइनमेन्ट नै दिन्छु ओल्ड क्वेशनहरु सल्भ गर्नको लागि यो सबनेटिङ सँग रिलेटेड अनि क्लियर भइहाल्छ त्यहाँ आउँछ त्यस्ता समस्याहरु त्यसपछि फेरि हामी डिस्कस गरौँला त्यो कुन कस्तो प्याटर्नको सोधेको छ भन्ने कुरोमा है अहिलेलाई बुझौँ यसलाई तिमीले 4 बिटबाट पनि गर्न सक्छौ अर 3 बिटबाट पनि गर्न सक्छौ है दुईटै करेक्ट हो यसमा 2 एड गर्छौ भने यो तिम्रो 10 हुन्छ 10 लाई रिप्रेजेन्ट गर्नको लागि वी नीड 4 बिट्स यसमा इन्क्लुडेड छ भनेर एज्युम गर्यो भने दैट मीन्स तिमीले 3टा बिट युज गरे पुग्यो ओके तर हामी अहिले गर्दाखेरि 4 बिट नै युज गर्छौं
सो 4 बिट युज गर्दाखेरि हामीले अघिको एक्जाम्पल जुन हेर्यौं यसमा म कलर चेन्ज गरौँ अघिको एक्जाम्पलमा हामीले यो 4 बिट युज गर्दाखेरि दुईटा बन्द रहेछ यसैको अर्को त बाँकी छ नि 010 वाला त हामीले यो एउटा युज गर्यौं यो त अर्को बाँकी छ नि अब यसलाई सबनेट गर्ने हामीले अहिले गर्नै परेन यसलाई सबनेट यो अलरेडी हामीलाई 4 बिटकै छ सो यो यही सबनेट हामी युज गर्न सक्छौं है दैट मीन्स कति हुने भयो त हाम्रो NID कति हुने भयो चारवटा बिट भनेको 0 1 0 1 हो कि हैन हो सर 80 भयो सर अनि BID सो यो हिसाबले कति हुन्छ यो हाम्रो NID 0 1 0 1 अनि यो सबै 0 चारवटा 80 भयो सर डट 80 सर यो 16 यो 32 भयो यो 64 सरी 1 2 4 8 16 32 64 80 कसरी भयो यो त 64 र यो 16 एड गर्नु पर्यो हैन ओके हैन सर 80 नै हुन्छ 80 नै हुन्छ 80 हुन्छ सर सर उस्तै नि अगाडिको त्यो उसको ठिक्क त्यसको BID को पछिको आउनु पर्ने हैन आउनु पर्ने हो तर यसरी हाम्रो बेस यो हो हैन त्यो ट्रिक हो तिमीले भनेको कुरो ट्रिक हो है त्यसरी क्याल्कुलेसन भेरिफाई गर्नलाई ठीक हो तर हाम्रो बेस चाहिँ यसरी हो है सो यसमा सबै 1 गर्यो भने 1 2 3 4 गर्यो यो कति हुन्छ 95 उसै थाहा हुन्छ 4 बिटको छ 95 सम्म जान्छ अब होस्ट कतिवटा हुन सक्ने भयो त हामीले यो क्याल्कुलेट अघि नै गरेका छौं 2 को पावर 4 - 2 14 अनि युजेबल IP 81 to 94 81 देखि लिएर 94 सम्म अनि सबनेट मास्क सेम भन्छ सेम भयो दैट मीन्स 255 255 255 240 हैन और CIDR मा नोटेसन दियो भने कतिवटा भयो 24 4 28 वटा वेस्ट अफ IP कति भयो त 6 वटा 8 थियो हैन 6 सो यति हुन्छ अब नेक्स्ट हाम्रो कति छ 4 वटा वाला हैन 4 हैन यो 4 वटालाई गर्नु 4 वटा होस्टको लागि त्यो भनेको HR डिपार्टमेन्ट भनेको 4 होस्ट ओके 4 वटा होस्टको लागि हामीलाई कति बिट चाहियो त 3 बिट अगेन यो फेरि 2 बिटमा पनि गर्न सक्छ है कुनै त्यो रङ हुँदैन त्यो चेक गर्नेमा डिपेन्ड गर्ने कुरो हो है सो म 3 बिटमै गर्छु सो 3 बिटमा गरिसकेपछि यो ब्याक एक्जाम्पलमा जाउँ मैले डायग्राम बनाएको थिएँ हो यो अब हामीले यो युज गरिसक्यौं यो ब्लक पनि युज गरिसक्यौं हैन यसलाई फेरि सब डिभाइड गरेर दुईटा बन्थ्यो त्यो दुईटै युज गरिसक्यौं अब हामीले मुभ गर्ने भनेको नेक्स्ट ब्लक हो दैट मीन्स 001
है। सो यसलाई अब हामी डिभाइड गर्छौं। सो हेर 3टा बिट यसको फिक्स थियो होइन, कति थियो 0 1 1 थियो। अब हामीलाई यो बनाउनको लागि कतिवटा बिट चाहिएको छ अरे 3टा बिट होस्टमा चाहियो। सो बाँकी 5वटा बिट जान्छ नि त नेटवर्कमा हैन। हजुर सर। सो यसलाई 5 बनाउने 0 0 थप्ने, यसको नि थप्ने, द्याट मिन्स के यो 2टा बिट यसमा थप्यो नि। सो यसलाई डिफाइन गर्दाखेरि यसरी यसको बन्न सक्ने भनेको के हो 0 1 1 0 0 एउटा बन्छ 0 1 1 0 1 दोस्रो बन्छ 0 1 1 1 0 तेस्रो बन्छ 0 1 1 1 1 यो चौथो बन्छ। 4वटा बन्ने भयो नि त यसको पनि। सो यसको 4वटा मध्ये यो पहिलो हामीले युज गर्छौं हामीलाई चाहिने नेटवर्कमा। द्याट मिन्स NID कति हुने भयो त मेरो 96 0 कति हो 1 1 0 0 हैन। अरु बाँकी 3टा बिट हामीले चेन्ज गर्न मिल्छ। सो यसको भ्यालु कति भयो यो सबै 0 सेट गर्दाखेरि डट यो भनेको 64 र 32 96। BID कति हुन्छ मेरो यो 0 1 1 0 0 मेरो फिक्स भयो। यो 1 2 3टा गर्नुपर्छ मेरो डट 100 96 प्लस यो 7 103 होला नि हैन। हजुर सर। हो कि हैन केही बोल्दैन तिमीहरु। हो सर। यो त 7 हो यो 96 हो हैन 7 8 हुने भयो नि त। अब नम्बर अफ होस्ट 2 को पावर 3 minus 6 2 6 usable IP dot 97 देखि लिएर dot 102 सबनेट मास्क 248 म डट 248 मात्र लेख्छु है। अरु बाँकी त सबै 255 हुन्छ। र यसलाई अर्को नोटेसनमा कति हुन्छ 29 स्ल्यास 29। अब तिमीहरु बुझ्ने भइसकेका छौ। वेस्ट अफ आइपी कति हुन्छ 2टा भनेको अर्थ 4वटा मात्र थियो 6 minus 4 2। अघिको जुन हामीले एक्जाम्पल सुरुमा गरेका थियौं नर्मल सबनेटिङमा र यो सबनेटिङमा र त आइपी एड्रेसको वेस्टेज कति हामीले मिनिफाई गर्यौं है निकै घटाइसक्यौं नि। यसमा टोटल 25 मात्र भयो सर। अघिको केसमा हाम्रो धेरै वेस्ट भएको थियो नि। अझ जुन हाम्रो यो बाँकी ब्लकहरु छ यसमा चाहिँ हैन अहिले त यो बाँकी नै छ नि। यसमा त यो 3टा बाँकी छ त्यसपछिको अर्को यो बाँकी छ अनि अर्को 101 110 र 111 यो सबै अर्को 3टा ब्लक बाँकी छ हैन। यिनीहरुलाई हामी थप अर्को नेटवर्क बनाउनको लागि युज गर्न सक्छौं। सो अझ हाम्रो नेटवर्क पनि बाँकी छ बनाउन मिल्ने अनि त्यसपछि हाम्रो आइपी नै बाँकी छ। So this method is considered to be the best in distribution of IP address है। सो तिमीहरुको एक्जामको क्वेशन हेर्यो भने म देखाउँछु पक्का मसँग छ भने ओल्ड क्वेशन्स कतै छ क्वेशन्स भनेर छ एसेसमेन्ट नेट बोर्डको छ यो क्वेशन हेरौँ न। हेर त यो पहिलेको क्वेशन हो 66 एन्ड लेटर ब्याच 72 72 मार्क को रहेछ। सो यो हेर त 16 48 61 32 24 अनि आइपी एड्रेस को ब्लक दिया छ। ओके है
यो क्वेशनमा कुनै कलेजसँग यति आइपी छ भनेर भन्यो, यतिवटा छ भनेपछि यो 1 यसलाई एबीसीडी एज्युम गर्ने, ए अर्कोलाई बी सी डी, यी 5 वटा डिपार्टमेन्ट छ र इच डिपार्टमेन्टमा 16 48 61 यिनीहरू छ दिएको र आइपी एड्रेस चाहिँ यो दिएको छ। डिस्ट्रिब्युट द नेटवर्क भनेको छ यो। सो यो सिम्पली हामीले यहाँ अरु केही भनेको छ छैन, डिजाइन आइपी सब नेटवर्क फर छैन, ह्याभिङ यो भनेको छ इच डिपार्टमेन्ट्स एन्ड युज यति सबनेट टु डिस्ट्रिब्युट द नेटवर्क। सो यो हेर त 48 भन्ने बित्तिकै यो 61 छ हैन। हामीले सुरु सबनेटिङको मेथड सम्झौं त एकचोटी। फर्स्टमा हामीले नर्मल सबनेटिङ जो पर्यो, भेरिएबल लेन्थको हैन, नर्मल जुन पर्यो त्यो हिसाबले सबनेट गर्न मिल्छ यो? मिल्दैन सर, धेरै वेस्टेज हुन्छ। वेस्टेजको आइपी नै पुग्दैन त्यो हिसाबले त। हेर यसमा सबभन्दा ठुलो हाम्रो भनेको 61 वाला हो हैन, यो लार्जेस्ट यो हो। सो यसको लागि मैले बुझे भने गरे यसको लागि कति हुन्छ, कति बिट चाहिन्छ मलाई? 7 बिट 6 बिट 6 चाहिन्छ हैन। 6 बिट चाहिन्छ मलाई होस्टमा, होस्टतिरबाट हेर्छु भने। अर्को बाँकी 2 बिट नेटवर्कमा मात्र जान्छ। सो नेटवर्क तिम्रो कतिवटा बन्न सक्ने भयो? 00 01 10 र 11, 4 वटा मात्र नेटवर्क बन्न सक्ने भयो ठुलो। तर यहाँ मलाई कतिवटा नेटवर्क चाहियो? 5 वटा चाहियो। सो यहाँ नर्मल सबनेटिङले हुँदैन है, हामीलाई यसमा भेरिएबल लेन्थ नै युज गर्नुपर्छ। बुझ्यौ? कहिलेकाहीँ तिमीहरू झुकिन्छ के यहाँ चाहिँ नर्मल भेरिएबल लेन्थको बनाया छैन, अब यस्तो क्वेशनमा तिमीले नर्मल सबनेटिङबाट गर्दै जान्छौ, अनि नर्मल सबनेटिङबाट गर्यो भने तिमीलाई नेटवर्क नै पुग्दैन। जुन अघिको हामीले एक्जाम्पल हेरेका थियौं नि, लार्जेस्ट 27 वाला थियो अनि नम्बर अफ नेटवर्क तिम्रो 5 वटा मात्र थियो, अनि भनौं न 27 भनेको त 5 बिट बाँकी 3 बिट भयो। अनि 3 बिटबाट हामीले त 8 वटा नेटवर्क बनाउन मिल्छ हैन। सो त्यो कन्सेप्टमा त्यहाँ चाहिँ पुगेको थियो। तर यो कन्टेक्स्टमा यस्तो टाइपको क्वेशन दियो भने त्यही फर्मुलाबाट यहाँ चाहिँ नलाग्न सक्छ है, किनभने लार्जेस्ट तिम्रो 61 को छ। यसलाई तिमीलाई रिप्रेजेन्ट गर्नको लागि 6 बिट चाहियो। सो बाँकी तिमीसँग 2 बिट मात्र बाँकी हुन्छ। 2 बिटबाट तिमीले 4 वटा नेटवर्क मात्र बनाउन सक्छौ। सो यहाँ यो कुनै एउटा नदिएको भए तिमीले सिम्पली त्योबाट गरेको भए मिल्थ्यो, तिम्रो रङ हुँदैन। किनभने यो क्वेशनमा कहीँ पनि भनेको छैन कि आइपी एड्रेसको वेस्टेजलाई कम गर भनेर भनेको छ, वेस्ट अफ आइपी लाई मिनिमाइज गर भनेर भनेको छैन है। सो तिम्रो भिएलएसएम नै युज गर्नुपर्छ भने नो कम्पल्सरी है, बट यो पर्टिकुलर क्वेशनमा तिमीले भिएलएसएम नै युज गर्नुपर्छ। किन गर्नुपर्छ त? किनभने यहाँ 5 वटा नेटवर्क दिएको छ, अनि क्लास सी को आइपी एड्रेस दिएको छ हैन, र यसमा डिफरेन्ट नेचरको छ। सो हामीले के गर्छौं त? यसलाई बनाउनको लागि हामी के गर्न सक्छौं त? भन त। मेथडबाट गर्न सक्छौं, VLSM भिएलएसएम युज गर्न सक्छौं हैन। सो लार्जेस्ट हामी सबभन्दा पहिला लार्जेस्टको लागि बनाउँछौं, द्याट मिन्स 61 वालाको लागि बनाउँछौं हैन। अनि यसको नेटवर्क आइडी है, नेटवर्क आइडी, ब्रोडकास्ट आइडी, अनि नम्बर अफ होस्ट सबै क्याल्कुलेट अघि हामीले गरेको होस्ट, युजेबल आइपी, सबनेट मास्क, अनि वेस्टेज लेख न, वेस्टेज अफ आइपी कति वेस्ट हुन्छ त्यो सबै क्याल्कुलेट गर्नुपर्छ। सो यो पर्टिकुलर केसमा हामी हेर्न सक्छौं भने तिम्रो नेटवर्क जुन दिएको यो एज्युम गरे 192.168.5 को दिएछ भने हामीले पहिला यो लार्जेस्टको लागि बनाउँछौं, द्याट मिन्स 6 बिटको लागि हामी गर्छौं। सो 6 बिटको लागि हामी गरिसकेपछि हाम्रो 2टा बिट हुने भयो हैन, युज गर्न मिल्ने भयो। सो हाम्रो नेटवर्क बाइ डिफल्ट गरेको भए 00 01 अनि 10 र 11 बन्छ हैन। 4 वटा नेटवर्क मात्र बन्छ नि।
सो हामीले यो युज गर्छौँ सुरुमा। यो युज गर्दाखेरि यो 0 0 मेरो फिक्स भयो, अरु बाँकी 6 वटा बिट मैले चेन्ज गर्न पाएँ। सो यो हिसाबले मेरो कति हुन्छ नेटवर्क आइडी डट सबै 0 भनेको 0 भयो। ब्रोडकास्ट आइडी कति हुन्छ 0 0 मेरो फिक्स हो, यो सबै 1 1 1 हुन सक्छ। यसले मलाई कति दिन्छ 6 बिट छ डट 63 दिन्छ है। 5 बिटले हामीलाई कति दिन्छ 31 दिन्छ। 6 बिट भयो भने 2 को पावर 6 minus 1, 2 को पावर 6 भनेको 64 minus 1 भनेको 63 भयो। होस्ट हाम्रो कतिवटा यसमा हुने भयो त 2 को पावर 6 minus 2 62 वटा सम्म हुन सक्ने भयो। आईपी हामी कुन युज गर्न सक्ने भयो डट 1 देखि लिएर डट 62 सम्म। सर अर्को क्लास सुरु भइसक्यो, सर कल गर्दै हुनुहुन्छ। ए ल ल तिमीहरु यो प्र्याक्टिस गर है। ठीक छ, अब नेक्स्ट विक नै होला हाम्रो क्लास त।